एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। दर्शकहरु नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। 1988 देखि एफिलिएट राष्ट्रको सदस्य हुँदै आईसीसी को मेम्बर भएको हाम्रो देश नेपाल को क्रिकेट को भविष्य यति बेला अन्योल ग्रस्त भएको छ। यदि तपाईं क्रिकेट को प्रेमी हुनुहुन्छ भने तपाईंलाई पनि चिन्ता लाग्नु स्वाभाविक हो। हामीले पनि चिन्ता लागेको छ। पछिल्लो समय राष्ट्रलाई जोड्ने एउटा प्रमुख खेलको रूपमा बाहिर आएको क्रिकेटले यति बेला एउटा ठूलो दुर्भाग्यपूर्ण घटनामा बेरिनु परेको छ, जेलिनु परेको छ। समस्या जसले क्रिएट गरे पनि, समस्या जसको कारणले भए पनि, यो सम्पूर्ण राष्ट्रको बदनामी हो र खेलाडीहरूको भविष्यमाथि नै खेलवाड गरिएको हो, हाम्रो ठम्याई हो। हामी चिन्तित छौँ अब नेपालको क्रिकेटको भविष्य कता। तर सरकारवालाहरूले यी कुराहरूलाई समयमै सायद ठिक गरेको भए यस्तो ठुलो दुर्भाग्यपूर्ण घटना घट्दैनथ्यो होला। आइसिसीको कारवाहीसँगै अब नेपालको क्रिकेटलाई कसरी अगाडि बढाउने बारेमा आआफ्ना भनाइहरू आउँदै गर्दा हामी आजको बहस केन्द्रित गर्नेछौँ। यो सस्पेन्सले, यो चाहिँ कारवाहीले हामीलाई कहाँ पुर्याउँछन् अनि हामी अब कतातिर जाँदैछौँ। दुईजना व्यक्तित्वहरूलाई निम्ति आएको छु स्टुडियोमा। हामीसँग हुनुहुन्छ नेपालका क्रिकेटको जानकार मात्रै होइन, अन्तर्राष्ट्रिय क्रिकेटको पनि उहाँ जानकार हुनुहुन्छ, विनय झाजी हुनुहुन्छ। त्यसै गरी क्यानका भाइस प्रेसिडेन्ट ठाकुर प्रताप थापाजी हुनुहुन्छ। दुवैजनालाई स्वागत गरेँ मैले। धन्यवाद। म सुरु गर्न चाहन्छु विनयजीबाट। विनयजी, क्यानलाई जसरी चाहिँ आइसिसीले जुन कारवाही गर्यो नि दुवैको बैठक पछि, यो कारवाहीलाई चाहिँ हामीले चाहिँ कुन क्याटेगोरीमा राखेर रा, हामीले चाहिँ हामीले बुझ्ने भाषामा भन्दा यो कारवाहीलाई चाहिँ हामी कसरी बुझ्नुपर्छ? मलाई जस्तो लाग्छ एउटा यो सच्चिने बाटो पनि दिएको हो आइसिसीले, किनकि हामीभित्र जुन किसिमको विवाद छ र हामीले आइसिसीले बारम्बार चाहिँ हामीलाई वार्न गर्दाखेरि पनि हामी सच्चिन सकेनौँ, होला विशेष कारणहरू होइन। र आइसिसीले चाहिँ के दियो भने क्रिकेट विवादले चाहिँ डेभलप हुँदैन, त्यो कारणले गर्दाखेरि कि त विवाद सुल्झाउ र एउटा चाहिँ डेभलप गर्ने या एउटा एक किसिमको जुन एउटा, किन आइसिसीले कसलाई विश्वास गर्ने होइन, आइसिसीले डेभलपमेन्टको लागि फन्डहरू दिइरहेको हुन्छ, त्यो फन्डहरूलाई कसले चाहिँ र कसरी कुन आधारमा चाहिँ त्यसलाई युज गर्ने, यदि त्यो हुन सकेन भने आइसिसीको पैसा पठाउने केही अर्थ रहेन। त्यो कारणले गर्दाखेरि सच्ची नै एउटा मौका दिएको जस्तो मलाई लाग्छ होइन। र यसबाट मलाई लाग्छ अब आउने, अब यदि फेरि हामीले यसलाई चाहिँ सुधारेर अगाडि बढ्यो भने सायद बेटर, हाम्रो लागि एउटा लेसन पनि हो र नेपालको हकमा सायद अर्कोचोटि राम्रो होला। अब प्रश्न योसँग आउँदा, सच्ची नै मौका पनि हो, अवसर, यहीँबाट चाहिँ दुईवटा बाटाहरू छन्। एउटा अब कि हामी बर्बादीको बाटोमा छौँ या त हामी यहाँभन्दा राम्रो बाटोतिर जान्छौँ। अब सरकारवालाहरूको कुरा गर्दाखेरि क्यान छन्, क्यानभित्र दुईवटा समूह छन् र क्यानभन्दा माथि चाहिँ देखेका छौँ हामी राष्ट्रिय खेलकुद परिषद छन्, राजनीतिक वर्चस्व, त्यहाँभित्रको कुरीति, कुसंस्कार, व्यतिथि र त्यहाँभित्रको अझ व्यक्तिवादी चरित्रले गर्दा क्रिकेटको यो बाटोमा हामी जाँदै हौँ नि होइन र हो। यसमा जसरी एउटा कन्सेप्ट आएको थियो क्रिकेट बोर्डको, जुन कि क्रिकेट बोर्डको कुरा के थियो भने डाइरेक्ट संसदबाट, क्याबिनेटबाट चाहिँ यसको गठन गर्ने अनि त्यसले चाहिँ चलाउने, जसमा कुनै पनि किसिमको पोलिटिकल इन्टरफेरेन्स हुँदैन, त्यो कन्सेप्ट सायद आएको भए आज बेटर हुन्थ्यो। र त्यसमा अर्को कुरा के छ भने हामीले अझै पनि यसलाई ब्रोड रूपमा हेर्न सकेका छैनौँ। जस्ट क्रिकेट सङ्घ गठन भयो, क्रिकेट सङ्घले के गरिरहेछ, क्रिकेट सङ्घको चाहिँ कार्यक्रमहरूमा के छ, त्यो चेक एन्ड ब्यालेन्सको कुरा हामी गर्छौँ नि, सायद त्यसमा पनि अभाव भएको,
या त्यसले गर्दाखेरि पनि अहिले नेपाल क्रिकेट संघको दुईटा भन्नु दुईटा विङ्स या दुईटा संस्था छन्. अर्को कुरा के छ भने पोलिटिकल इन्फ्लुएन्सको कुरा गर्नुभयो. पोलिटिकल चेन्ज जसरी एउटा सत्ता परिवर्तन भयो भने सबै कुरा परिवर्तन हुनुपर्छ भन्ने एक किसिमको जुन हाम्रो राष्ट्रमा परि यो एउटा भनौँ के भन्छ परिपाटी छ त्यो परिपाटीलाई सबभन्दा पहिला हामीले हटाउनुपर्छ. र एउटा के छ भने जसरी कुनै संस्था या कसैमाथि एउटा हामीले विश्वास गरेर दिएपछि त्यसको एउटा टेन्युर हामीले हेरेर त्यसको कस्तो छ भने समीक्षा हुनुपर्छ. हामी कहाँ एउटा के छ समीक्षा गर्ने के भन्छ परिपाटी छैन. हामीले चाहिँ त्यो त्यस्तो खालको चाहिँ सिस्टमै ल्याएको छैनौँ. र त्यो गरेर हो यो सही हो या गलत हो, गलत कुन कुन आधारमा हो, सही कुन कुन किसिमले हो, त्यो कुरा चाहिँ हामीले ठम्म्याउनुपर्छ. त्यो यदि हामीले एक्ज्याक्ट चाहिँ ठम्म्याउन नसकेर यस्तो दुर्दशा भएको. जस्तै म आउन चाहन्छु ठाकुर दाई, तपाईँ त नैतिक रूपमा अहिलेको यो कारवाहीको चाहिँ जिम्मेवारी हो नि, तपाईँले चाहिँ स्वीकार गर्नुहुन्छ नि तपाईँको पनि कमजोरी हो, तपाईँले पनि यसको चाहिँ केही भाग्य चाहिँ बोक्नुपर्छ, नैतिक रूपमा बोक्नु पर्दैन तपाईँले. यसमा कस्तो छ भने हामीले सुरु गर्दाखेरि अहिलेको इमिडिएट रियाक्सन भन्दा यसको पृष्ठभूमिमा जानुपर्छ. जस्तै यहाँ सबैतिरबाट भनिरहेछन् कि 2014 आइसिसीले हामीलाई फन्ड रोक्यो र फन्ड आउन छोड्यो र कारवाहीको लागि उसले हामीलाई सर्टेन चिजको वार्निङ दिँदैको, त्यो किन भयो त? त्यो पृष्ठभूमि नहेरिकन हामीले चाहिँ आजको मितिमा हामीलाई सस्पेन्सन चाहिँ नि यो सङ्घलाई लगायो भन्ने कुरा चाहिँ अलिकति अन्याय हुन्छ. यसमा यसै कस्तो भने 2014 होइन कि हामीले एउटा चाहिँ टुर्नामेन्ट गरेका थियौँ पोखरामा, नेसनल टुर्नामेन्ट. त्यो नेसनल टुर्नामेन्ट गर्दाखेरि सिनियर खेलाडीहरूले हामी जान्नौँ भन्यो पोखरा. हामीले धेरै कष्ट गरेर स्पोन्सरलाई मिलाएर स्पोन्सरको पर्मिसन लिएर त्यहाँ टुर्नामेन्ट राख्यौँ. सिनियर खेलाडीहरू खेल्न जानु भएन तर टुर्नामेन्ट सबै क्षेत्रबाट आयो, सबैले खेले होइन, त्यो टुर्नामेन्ट भयो. त्यसपछि खेलाडीहरू तत्कालीन क्यानको सित अलिकति रुष्ट भए. त्यसपछि तर कस्तो भने त्यो हाम्रो धेरै टुर्नामेन्टहरू थियो त्यो बेलामा, हाम्रो वर्ल्ड कप क्वालिफायरहरू थिए सिनियर 50 ओभर्सको र अन्य पनि क्वालिफायरले गर्दाखेरि टुर्नामेन्ट अगाडि बढ्दै गयो र आइसिसीको रिक्वायरमेन्ट अनुसार एउटा म्यानेजर हुनुपर्छ हाई लेभल पर्फर्मेन्स टिम भनेर त्यो सङ्घले एउटा म्यानेजर पनि राख्यो. एउटै म्यानेजर दुबईको लागि, T20 क्वालिफायरको लागि, न्युजिल्यान्डको लागि, सबैलाई राखियो. तर त्यो राख्दाखेरि जुन हिसाबको रेस्पोन्स आएर जुन हिसाबले हामीले प्रिपेरेसन गरेका थियौँ नि त्यसको त्यहाँ रिजल्ट आएन. किन हामी होइन यो कुरा भनिरहँदा तपाईँहरूलाई त यो पनि आरोप त लागेको नि, तत्कालीन अवस्थामा क्यानलाई आइसिसीले बारम्बार चाहिँ एउटा चाहिँ कुरा भन्ने गरेका थिए. तपाईँहरूलाई के भन्ने गरेका थियो भने तपाईँहरूको कहिले चाहिँ सिओ नराखेको केसमा तपाईँहरूलाई चाहिँ त्यस्ता किसिमको वार्निङहरू आउने गर्यो. तपाईँहरूलाई म एउटा अलिकति पृष्ठभूमि मलाई भन्न दिनुहोस् अनि त्यसपछि तपाईँहरूको क्वेसन चाहिँ आन्सर गरिहाल्छु म. त्यो भएपछि हामीले चाहिँ नि यो म्यानेजरहरूको पनि एउटै राख्यौँ. सिओको पर्फर्मेन्स सिओलाई राख्ने भन्ने कुरा त चलि नै रहेको थियो, नचले होइन. तर त्यसपछि अलिकति चाहिँ कस्तो भने यहाँ मनमुटावहरू आए, एउटा सर्टेन फ्याक्सन क्यानभित्रै र चाहिँ त्यो बेलाको टङ्का मुहाङजीको चाहिँ नि 2 वर्षसम्म पर्फेक्ट थियो, कुनै प्रब्लम थिएन, सबै ठाउँमा गइरहेको थियो, सबै ठाउँमा राम्रो चलिरहेको थियो. त्यसपछि सर्टेन भेस्टेड इन्ट्रेस्टहरू निक्ल्यो यहाँ इनसाइड एन्ड आउटसाइडबाट र क्रिकेटलाई चाहिँ कस्तो हो भने क्रिकेटलाई नजिकबाट हेर्ने भन्दा पनि क्रिकेटमा हाबी भएर आउने मान्छेको वर्चस्व बढ्दै गयो. त्यसले गर्दाखेरि हामीले चाहिँ के गर्नु पर्यो भने 18 महिनादेखि 20 महिनाको 10 जनासहित 18 जनालाई अख्तियार मुद्दा चल्यो. त्यो मुद्दा चलाउनुमा पनि कुनै पनि डकुमेन्टेसन चेक गरेर कुनै पनि डकुमेन्ट हेरेर कम्प्लेन गरेका छैनन् मान्छेहरूले. किनभने हामीले भनेका छौँ र अहिले हामी त्यसबाट निक्ल्यौँ पनि सम्मानित अदालतले हामीलाई चाहिँ नि हामी युआर फ्री तपाईँ भनेर भनेपछि त्यसबाट हामी निक्ल्यौँ. तर त्यो जुन 18 महिना थियो नि त्यो कालो महिना 18 महिना थियो, 18 देखि 20 महिना. त्यहाँ के भयो भने हाम्रो चाहिँ नि त्यसपछि अध्यक्षज्यू पनि त्यहाँ परेपछि वरिष्ठ उपाध्यक्षज्यूले हेर्नुभयो. वरिष्ठ उपाध्यक्षज्यूले आफू हुँदैनजेलसम्म सबै फन्डिङ क्यानको लागि आउनुपर्ने फन्डिङ टाइमली आइरहेको थियो. अनफर्चुनेटली वरिष्ठ उपाध्यक्षज्यू पनि सन्चो नभएर बित्नुभयो 1 वर्ष 8 महिना जति हेरेर. त्यसपछि जुन नेतृत्व आउनु आयो नि, किन हाम्रो त्यहीँभित्रबाट आउनुपर्ने थियो, त्यो आउँदाखेरि कस्तो हो भने
आइसिसीको मेन प्रब्लम हामीसित सुरु भएको त्यहीँबाट हो जुन बेला हामी चाहिँ नि आयरल्यान्ड तपाईँहरूलाई यो थाहा थियो नि त के थाहा थियो नि यस्तो प्रब्लम आउँदैछ भनेर होइन प्रिकसनहरू चाहिँ अप्नाउन सक्छ होइन हामीले प्रिकसन कस्तो हाम्रो चाहिँ नि हामी 18 जना हामी 10 जना बाहिर मुद्दा लडिरहेको हाम्रो मुद्दा सिद्धा थिएन त्यसले भित्र छिर्ने ठाउँ नै थिएन हामी जे गर्नुपर्ने थियो त्यो 21 जना भित्रैबाट गर्नुपर्ने थियो हामीले 21 जना अन्त किन हाम्रो इलेक्सन भएर आएको बढी हामी त हामी चाहिँ 60 वर्षपछि इलेक्सन भएर आएको बढी 92 जनाले भोट हालेको होइन 37 जिल्ला 7 वटा चाहिँ क्षेत्र र अनि टेक्निकल जस्तै विनयजीहरू जस्तो टेक्निकल साइडको अम्पायर र कोच साइडले अम्पायर कोचले आएर हालेको 92 वटा आएको हामी त ऊ र त्यो प्रेसिडेन्ट र 10 जना बाहिर कार्यवाहक प्रेसिडेन्ट पनि एक्सपायर हुनुभयो त्यसपछि त्यहाँ लिमिटेड मान्छे मात्रै बसे जुनले गर्दाखेरि अहिले हामीलाई आइसिसीले जुन चार्ज गरिरहेको छ नि मिसम्यानेजमेन्ट त्यसपछि गएर चाहिँ नि आइसिसीको बोर्ड मिटिङमा नजाने आइसिसीको एक्जिक्युटिभमा नगइदिने किनभने उहाँहरू सक्षमै हुनु भएन उहाँहरू सक्षम नभएपछि कस्तो भने अनि आयरल्यान्ड जाँदाखेरि क्यानको प्रेसिडेन्ट कार्यवाहक प्रेसिडेन्ट आयरल्यान्डमा ऊ भइदियो टिम लिडर क्यानको एउटा स्टाफ टिम म्यानेजरबाट गइदियो र उनीहरूले के देख्यो टुर्नामेन्टमा स्कटल्यान्डसितको डब्लुसिएलको टुर्नामेन्ट र आयरल्यान्डमा भएको चाहिँ ऊ T20 क्वालिफायरमा 4 जना मान्छे तर म्यानेजर छैन द्याट इज वेयर अर्को इस्युमा आए जस्तै विनय सर नेपालको क्रिकेटलाई नजिकबाट हेर्दै गर्दाखेरि क्रिकेट म्यानेजमेन्टको प्रायोरिटाइज गर्दाखेरि न राष्ट्रको प्रायोरिटीमा पर्यो न क्यानको प्रायोरिटीमा पर्यो न चाहिँ क्रिकेटलाई माया गर्ने व्यक्तिहरूको प्रायोरिटीमा पर्यो त्यसकै परिणाम हो यो भन्छौँ हामी हो यसमा सायद जे कुरा भन्नुभयो मलाई लाग्छ अझै पनि म भन्छु यदि मलाई क्रिकेटको माया छ भने कहिलेकाहीँ के हुन्छ हामी सबै कुरा चाहेको जस्तो पाउँदैन होइन त्यही पनि के छ भने हामी त्यहाँ स्ट्रगल हुन्छौँ कि होइन अब समय आउँला क्रिकेटले हामीले चाहिँ कुनै पनि साइडबाट दिनुपर्छ सायद मलाई लाग्छ म सबै व्यक्ति भन्दिनँ तर धेरै व्यक्ति यस्ता पनि आउनुभयो जसलाई चाहिँ क्रिकेट भन्दा पनि कस्तो थियो भने क्रिकेट भनेको अहिले क्रिकेट सङ्घ राम्रो छ क्रिकेटको राम्रो छ क्रिकेटले धेरै ठाउँमा अहिले खेल्ने बाहिर खेल्ने चाहिँ धेरै वातावरण छ बाहिर गएर खेल्छन् र त्यसले गर्दाखेरि हामीलाई सजिलो के हुन्छ हामी घुम्न पाउँछौँ विदेश भ्रमण गर्न पाउँछौँ एउटा कस्तो भने गुडविल पनि भयो अब क्रिकेट सङ्घमा छ क्रिकेटले राइज गरिरहेछ अनि अटोमेटिक मेम्बरहरूले त्यसबाट त्यही फाइदा हो मलाई लाग्छ अरू किसिमको फाइदा मलाई थाहा भएन होइन के छ छैन र त्यसमा चाहिँ सायद मलाई लाग्छ केही होला केही व्यक्तिगत स्वार्थहरू त्यसमा पनि इन्फ्लुएन्स या इन्भल्भ भयो होला र यसलाई पनि व्यक्तिगत भन्दा पनि मैले के भन्छु जब संस्थागत हामी हुन्छौँ हामी संस्थामा छौँ नेपाल क्रिकेट सङ्घ भनेको एउटा संस्था हो कुनै व्यक्तिको घर होइन कि जसमा हामीले जस्तो किसिमले पनि चलाउन सक्छौँ संस्थामा एउटा संस्थागत डिसिजनहरू हुनुपर्छ होइन संस्थागत अभ्यास जसलाई हामी भन्छौँ मलाई लाग्छ त्यसको अभाव त्यहाँ देखियो सायद होला त्यसमा सबै व्यक्तिको म त्यसमा पनि मैले पहिले भनिसकेँ सबै व्यक्ति त्यसमा इन्भल्भ नहुनु होला तर जो समस्या कहाँनिर आयो भने हामी लगानी चाहिँ हाम्रो शून्यको बराबर अनि अपेक्षा गर्छौँ हामी ठुल्ठुला देशलाई हराउनु पर्छ है हजुर अनि कहाँबाट रिजल्ट आउने हामीले डोमेस्टिककै कुरा गऱ्यौँ भने हाम्रो डोमेस्टिक स्ट्रक्चर अहिले जेरो छ जेरो अवस्थामा छ होइन लगभग 1.5 वर्ष भइसक्यो हामीले एउटा नेसनल टुर्नामेन्ट खेल्न सकेका छैनौँ कहाँबाट हामीले नयाँ खेलाडी ल्याउँछौँ होइन हामीले चाहिँ क्रिकेटको बेन्चकै कुरा गऱ्यौँ भने हाम्रो अहिले बेन्च त्यति स्ट्रेन्थ बेन्च स्ट्रेन्थ छैन एउटा खेलाडी एउटा खेलाडी यदि भनौँ न रिप्लेस गर्नु पऱ्यो भने एक्ज्याक्ट त्यही ठाउँको खेलाडी हामीले चाहिँ हामीसँग छैन त्यो अवस्था चाहिँ अहिले छ त्यसको लागि के छ मेन चाहिँ टुर्नामेन्ट छैन हामीले भनौँ न इन्टरनेसनल खेल्यौँ इन्टरनेसनल हामी खेलिरहेछौँ हामीले हेरिरहेछौँ कहिलेकाहीँ यस्तो भएको छ इन्जोर्ड प्लेयर लिएर हामी जानु परेको छ इन्टरनेसनलमा त्यो राम्रो होइन कुनै इन्जोर्ड प्लेयर यदि भयो भने तुरन्तै हामीले त्यसको रिप्लेसमेन्ट खोज्छौँ र त्योभन्दा पनि राम्रो किन अहिले त के छ बेन्चमा भएको खेलाडी कहिलेकाहीँ अहिले हामी विभिन्न किसिमको टुर्नामेन्टमा हेऱ्यौँ यदि आइपिएलमा हेरौँ एउटा खेलाडी इन्जियर्ड भयो अर्कोले चान्स पायो भने त्यसले क्लिक गरिदिन्छ त्यसले हानिदिन्छ त्यसपछि अर्कोलाई चाहिँ समस्या हुन्छ म कसरी कमब्याक गरौँ हो त्यो स्थिति नेपालमा अहिलेसम्म ल्याउन सकेनौँ हामीले सायद मलाई लाग्छ त्यहाँ हाम्रो कमी कमजोरी हो र कहाँ कमी कमजोरी छ त्यो चाहिँ हामीले फेरि मैले फेरि भने त्यसको एनालाइसिस हामीले गर्नैपर्छ जस्तै फेरि चाहिँ ठाकुर सर तपाईँले पदाधिकारीको हैसियतले सोध्दै गर्दाखेरि तपाईँहरूले चाहिँ निर्वाचन गर्नुभयो एउटा त्यो निर्वाचनलाई चाहिँ खेलकुद परिषदले चाहिँ मान्यता दिएनन् खेलकुद परिषदले चाहिँ ठ्याक्कै चाहिँ मन्सिर 29 गते चाहिँ एउटा चाहिँ तदर्थ समिति 29 गते
23 गते थियो 23 कि 24 गते थियो हो त्यो गरि सक्दा खेरि त्यतिखेरै तपाईहरु यति लामो समय क्रिकेटमा भएका व्यक्ति हुनुहुन्छ क्रिकेटले माया गर्नुहुन्छ किन गर्नुपर्ने बाध्यता छ भने थियो भने हामी 2 गते हाम्रो 4 वर्ष कार्यकाल सिद्धिदै छ र हामी 60 वर्षपछि एउटा चाहिँ नि इलेक्सन मोडमा आएको डेमोक्रेटिक मोडमा हामी 60 वर्षपछि पर्किराछ पहिलो इलेक्सन हुनेछ क्रिकेट संघको भनेर र त्यो दोस्रो इलेक्सन हुन्थ्यो हामीले भनेको टाइममा सबै उ गरेछ एजीएमहरु सिद्धेर आएको छ यो इलेक्सन नहुनेबित्तिकै के हुन्थ्यो भने हामी फेरि पोलिटिसियनको हातमा एउटा कठपुतली र तदर्थ बादमा हामी फर्किन्थ्यो जुन चाहिँ नि क्रिकेट संघ लाई चाहिँ नि राखे भ जो चाहिँ क्रिकेट को चाहिँ नि स्पोर्ट्स को एउटा मदर फिगर थियो त्यो गर्न चाहिराछ यहाँ सम्म कि हामीले गरेको इलेक्सन मा उहाँहरूले हामीलाई मान्यता दिनु दिन्न भन्नु भो उहाँले गएर एक दिन अगाडि उहाँले एउटा चिठी पठाउनु भो त्यो पनि हामीलाई दिनु भएन जो चाहिँ नि रुष्ट अध्यक्ष हुनुहुन्थ्यो टंका आमुआङको तपाईले एउटा चाहिँ नि इन्टरभ्यु हेरे हुन्छ मैले चाहिँ नि खेलकुद परिषद सित चाहिँ नि सहकार्य गर्न सुरु गरेको किनभने कि त युवराज हाम्रो जिल्ला चाहिँ नि के योगेश भट्टराई जिल्लाई अध्यक्ष म वरिष्ठ उपाध्यक्ष नत्र पनि योगेश जी नहुने हो भने चाहिँ नि म अध्यक्ष भएर हामीले चाहिँ नि कोषाध्यक्ष र महासचिव पाउनु पर्छ भन्ने उहाँहरुको चाहिँ अग्रीमेन्ट भएर छ र उहाँले के भन्नुभयो त्यो इन्टरभ्यूमा तपाईले हेर्नु भएन थाहा र त्यो भने के भन्नुभयो यो नगरदेखि कारणले गर्दा खेरि हाम्रो चाहिँ नि सरकारसितको सहकार्य पनि सिद्धिन सक्छ है भने उहाँले त्यसम इन्टरभ्यु दिनुभयो र एमालेले हामीलाई धोका दियो र एमालेले आफ्नो चर्ती कला देखाइदियो भन्नुभयो त्यतिसम्म हुँदा हुँदै पनि उहाँहरूले चाहिँ नि एउटा चाहिँ नि हामीले चाहिँ इलेक्सन गरे तर हामीले मुद्दा पनि हाले थिएन हेर्नुस् हैन हामीलाई चाहिँ के थियो चदर समिति बन्दैन र हामीलाई खाली एउटा बैंकिङको मात्रै प्रब्लम थियो जुन हामीले चाहिँ नि पूरा गर्न सक्दैन अलि अलि कति पछाडि जाने पर्छ हामीले के चिन्छ यसमा र त्यो इलेक्सनले गरेर उहाँहरूलाई यति अप्ठ्यारो पर्यो र त्यो इलेक्सनमा यहाँहरूले देख्नु भयो होला खेलकुद परिषदको बोर्ड मेम्बर हाम्रो अहिलेको वरिष्ठ उपाध्यक्ष विनोद मैनाली आफै त्यहाँ उम्मेदवार हुनुहुन्छ र उहाँ पहिला उपाध्यक्ष हुनुहुन्थ्यो अहिले वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ त्यस्तो मान्छे भएको ठाउँमा खेलकुद परिषदले चाहिँ नि हाम्रो चाहिँ नि मान्यता छैन भन्ने कसरी भन्ने उहाँको रिप्रेजेन्टेटिभ त त्यहाँ छ नि कि त उहाँलाई चाहिँ नजा भनेर लेखेर दिनुपर्थ्यो जानु भन्दा पहिले हैन त्यसले गर्दाखेरि यति लो लेभलको पोलिटिकल एक्टिभिटीज भयो तपाईको पछिल्लो समय केही दिन अगाडि मात्रै नामिबियासँग गेम हुँदा चाहिँ आईसीसी का प्रतिनिधिहरु नेपालमा थिए तपाईहरुसँग भेटघाट भएको थियो हामीले थाहा पायौं तपाईहरुसँग सोधपुछ पनि गरे यो समस्या समाधान गर्नुस् भनेर पनि भने तपाईहरुलाई तिन दिन जेल सम्म पनि चित्नु भएन हैन त्यसको पनि म त उहाँले के भन्नु भएको थियो भने हामीले उहाँलाई सबै हिसाब दियौं हामीले उहाँलाई माइनुट सबै दियौं इलेक्सन कसरी भएको थियो सबै एक्सप्लेन गरेम उहाँहरूलाई र मिस्टर टिम एन्डरसनले के भन्नु भएको थियो भने यतिको जुन तिमीहरूले 3 महिना लाग्छ तिमीहरूलाई सल्टाउन अहिलेको उसमा चाहिँ नि के भन्छ आईसीसी को बोर्डमा चाहिँ नि तिमीहरूलाई चाहिँ नि निलम्बन गर्दैन होला तर हाम्रो चाहिँ नि मध्यस्थतामा चाहिँ नि तिमीले चाहिँ एक्टिभिटीज गरेर एउटा चाहिँ संघ बनाउनु पर्छ तिमीहरूले अहिले चाहिँ नि म यसैमा चाहिँ नि तिमीहरु चाहिँ नि हुँदैन भनेर उहाँले आश्वासन हामीलाई मात्र हैन केशव विष्टजीले पनि दिनुभएको थियो उहाँले पनि त्यही भन्नुभएको थियो 3 दिन अगाडि यो हामीले चाहिँ नि हामीलाई हुँदैन भनेर भन्नुभएको थियो त्यो आश्वासन हामीलाई थियो र हामी नितान्त यसको चाहिँ कसरी अगाडि बढ्ने भनेर हामी हेरेर मलाई एउटा कुरा भन्दिनुस् न ठाकुर जी तपाईले यो कुरा भन्दै तपाईहरुले चाहिँ त्यसपछि तदर्थ समिति गठन भइसकेपछि राखेपले तदर्थ समिति गठन गरिसकेपछि तपाईहरु मुद्दा हाल्नुभयो सर्वोच्चमा मुद्दा एउटा कारण हो वा त्यो भित्रको चाहिँ अर्को चाहिँ प्रसंग चाहिँ राजनीति हस्तक्षेप प्रमुख कारण हो जसले चाहिँ हामी कारबाहीमा परियो हैन हामी दुई चीज छ यसमा यसमा चाहिँ कसरी मुद्दा हाल्नु हाम्रो चाहिँ नितान्त आवश्यकता किन हामी एउटा चाहिँ डेमोक्रेटिक नर्म्समा आएको संस्था डेमोक्रेटिकली इलेक्टेड इलेक्सन भएको संस्था र एउटा थियो र दोस्रो कस्तो छ नि सरकारको हस्तक्षेप जुन आईसीसी ले अहिले भनिरहेछ गभर्नमेन्ट इन्टरफेरेन्स 2.9 ले भन्दाखेरि ए र बी छ 2.9 को ए मा के भन्छ गभर्नमेन्ट इन्टरफेरेन्स भयो भने पनि हामी सस्पेन्ड गर्न सक्छौ दोस्रो टाइमली इलेक्सन फेयर एन्ड फेयर इलेक्सन भएर पनि गर्न सक्छौ त्यो भनेको छ त्यसमा गभर्नमेन्ट इन्टरफेरेन्स भएको कारणले हामीले आईसीसी लाई प्रष्ट क्वेशन सोधेका छौ यो गभर्नमेन्ट इन्टरफेरेन्स भनेर तिमीहरुको चार्टरमा लेखेका छौ यहाँ गभर्नमेन्ट इन्टरफेरेन्स भएको बेलामा तिमीहरू किन बोल्दैनौ भन्दाखेरि यु आर सक टु से हियर द्याट रेस्पोन्स फ्रम अस
यो त्यहाँ गएपछि उसले चाहिँ नि यसमा पनि धेरै विचार गर्यो तिमीहरूले लेखेर दिए भने हामी यसमा कारवाही गर्न सक्छौँ भनेर उसले भनेको थियो. लेखेर त हामीले दिन टाइम पाएनौँ. तिन महिना तिमीहरूलाई लाग्छ, तिन महिनासम्म तिमीहरू सस्पेन्ड हुँदैनौ भन्ने हिसाबले भन्या भएर हामी पनि केशव विष्टजीले भनेको हिसाब कुरा ठिक एउटा मात्रै कुरा के ठिक हो भने उहाँसित हामी हाम्रो सर्टेन लेभलमा उहाँहरूको मान्छेसित हामी पुरा मान्छेमा जस्तै विनय सर यो घटनाहरू हुँदै गर्दा मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्यो भने हामीले चाहिँ इन्टरनेसनल क्रिकेट काउन्सिललाई चाहिँ बुझ्नै त बुझेर पनि बुझ्न सकेका छैन जस्तो लाग्यो. पदाधिकारीहरूको सवालमा पनि त्यही भयो. नेपालको राजनीति जस्तै चाहिँ ठिकै त छ नि, मिलाउँला नि त, भइहाल्छ नि, के फरक पर्छ भन्ने जुन शैली छौँ हामी इन्टरनेसनल क्रिकेट काउन्सिलले पनि त्यही तरिकाले बुझ्यौँ र जसको प्रतिफल हामी अहिले भोग्दैछौँ. राइट, लगभग मलाई लाग्छ सायद उहाँहरूलाई अल्टिमेटम दिइसकेको थियो होइन, पहिलेदेखि पनि वार्न गर्दै आएको र पछि चाहिँ पछिसम्म पनि के थियो भने यसको केही सल्युसन छ कि यसरी मिलेर जाने हुन्छ नि. त्यसको सल्युसन भनेको मलाई जस्तो लाग्यो कि किन अदालतमा मुद्दा छ त्यसलाई इन्फ्लुएन्स गर्न कसैले सक्दैन होइन, अदालतलाई कुनै पनि किसिमले चाहिँ इन्फ्लुएन्स गर्न त्यो पनि एउटा मानहानि हुन्छ अदालतको होइन. त्यो कारणले गर्दाखेरि मलाई लाग्छ कसैले त्यसमा चाहिँ इन्भल्भ पनि हुन अलिकति अप्ठ्यारो थियो. त्यही पनि सायद त्यसको केही थर्ड हामीले तेस्रो बाटो चाहिँ खोज्न सकेनौँ. यसमा हरेक पक्षको सायद मलाई लाग्छ कमजोरी छ र सबभन्दा ठुलो कुरा के छ भने हामीले क्रिकेटको बारेमा सोच्न सकेनौँ. सायद केही त्यहाँ भनौँ न इगोहरूको कुरा आहोला कि त्यो यहाँले अघि भन्नुभयो. अहिले त केवल चाहिँ हामीले सुन्यो सरस्वती चाहिँ आइसिसीको चाहिँ हामीले प्रेस रिलिज पढ्दाखेरि तत्कालको लागि चाहिँ सहयोग रोक्ने कुरा गरेका छ. यस्तै पारा हुँदै गयो भने त भोलि त हामी त फेरि गेम पनि ब्यान नगर्ला भन्न सकिने अवस्था रहन्न. राइट, त्यसमा के छ भने जसरी इन्टरनेसनल टुर्नामेन्टहरू भयो भने आइसिसीले डाइरेक्ट ह्यान्डल गर्छ, त्यसले चाहिँ होम बोर्डसँग केही त्यसको किन होम बोर्डै छैन अनि त्यहाँबाट कलेज कोसँग चाहिँ त्यसले कोअर्डिनेसन गर्ने. जसरी अहिले डब्लुसिएल भनौँ न नामिबिया नेपाल र नामिबियाको आइसिसी आफै आएर सबै कुरा चाहिँ तिनीहरूले नै ह्यान्डल गर्यो. त्यसमा बोर्डको कुनै पनि बोर्डको दुइटै बोर्डमध्ये कसैको चाहिँ त्यसमा सहभागिता गराएन किनकि त्यसमा बोर्डै थिएन अनि कसलाई सहभागिता गराउने भन्ने कुरा आयो. हामीले यो क्यान भन्ने कुरै सुन्न चाहँदैन थियो तिनीहरू. डोन्ट त्यो क्यानको बारेमा कुरै नगर, क्यान छैन के क्यानको बारेमा कुरा गर्छ भनेर नेपाल क्रिकेट सङ्घको बारेमा कुरै गर्न चाहँदैन थियो. उनीहरूको चाहिँ अब इन्ट्रेस्ट चाहिँ अलिकति पनि खेलाडीहरूको भविष्यलाई हेरेर चाहिँ कन्सिडर गरेको देखिन्छ यो अहिलेको चाहिँ सस्पेन्सनमा. होइन, आइसिसीको त के हो भने मेन तिनीहरूको मोटो नै हो क्रिकेट डेभलप गर्ने. क्रिकेट डेभलपमेन्टमा चाहिँ सबभन्दा पहिलो खेलाडी आउँछ, त्यसपछि तपाईँ खेलाडी भएन भने केही पनि काम छैन त्यहाँ. इन्फ्रास्ट्रक्चरदेखि लिएर टेक्निकल म्यान पावरहरूदेखि लिएर त्यसले गर्दाखेरि खेलाडीहरूले चाहिँ लाई यसमा मार नपरोस् मलाई लाग्छ. त्यो तिनीहरूले डिसिजन गरेकोमा पनि लेखा छ कि क्रिकेट नमरोस् र खेलाडीहरूले पाउनुपर्ने जे छ तिनीहरूको चाहिँ भनौँ न एक्सपोजर त्यो चाहिँ नगुमोस्. त्यो कारणले गर्दाखेरि हामी आइसिसीले त्यो खेलहरूमा चाहिँ सपोर्ट गर्छ र जुन फन्डिङ भनेको कस्तो चाहिँ डेभलपमेन्टको फन्डिङ भयो, यो लोकल टुर्नामेन्टहरूको फन्डिङ भयो, त्यो फन्डिङहरू तिनीहरूले चाहिँ दिँदैन अहिले. जस्तै मैले चाहिँ पढ्दै जाँदा पत्ता लगाउँदै जाँदा अलिकति अध्ययन गर्नु थालेँ कसरी कारवाही गर्दो रहेछ. योभन्दा अगाडि अमेरिकाले पनि कारवाही गरेको रहेछ यस्तै गतिविधि भएर. हामीलाई थाहा छ हामीभन्दा ऱ्याङ्किङमा हिजोसम्म अमेरिका माथि थिए, आज चाहिँ हामीभन्दा तल पुगेका छन्। हामी यही गतिबाट अगाडि बढ्यो भने भोलि हामी योभन्दा पनि तलतिर झर्ने सम्भावना त देखियो त. योभन्दा बढी चाहिँ त्यसको लागि मेन त्यही हो हाम्रो डोमेस्टिक स्ट्रक्चर. किन टुर्नामेन्टै हुँदैन, टुर्नामेन्ट नभएपछि के हुन्छ, नयाँ खेलाडी आउन पाउँदैन. त्यो पुरानो मात्र खेलाडीले यदि हामी कति दिन धान्न सक्छौँ, खेलाडीहरूको एज पनि हुन्छ, कहिले काहीँ के हुन्छ खेलाडी आउट अफ फर्म हुन्छ, त्यसलाई फुलफिल गर्ने के त कहाँबाट हामीले फुलफिल गर्ने त. त्यसको लागि पनि के छ डोमेस्टिक हुनु जरुरी छ. र अहिले कस्तो भइसक्यो, यदि प्राइभेट सेक्टरले डोमेस्टिक टुर्नामेन्ट गराउँछ भने त्यो हुनसक्छ, तर एउटा संस्थागत रूपमा जसरी नेपाल क्रिकेट सङ्घ भनौँ, नेपाल क्रिकेट सङ्घ नभएको अवस्थामा आइसिसीको कुनै पनि फन्ड आउँदैन र त्यो फन्डलाई युज पनि गर्न सक्दैन. अनि त्यसले गर्दाखेरि सायद मलाई लाग्छ धेरै डोमेस्टिक टुर्नामेन्टहरू चाहिँ रोकियो र एक डेढ वर्ष भनौँ न लगभग भइसक्यो डोमेस्टिक टुर्नामेन्ट नभएको, नेसनलहरू नभएको. अहिले पनि नेसनलहरू प्लेयरहरू कस्तो छ भने भोगो छन्. के को भोगो भने क्रिकेटको भोगो. गेम कसरी खेलौँ, कति चाहिँ गेम खेलौँ. यदि टुरिङकै कुरा आयो भने हामीले धेरैचोटि चाहिँ कुरा भएको छ कि टुर गराउने टिमलाई बाहिर टुर गराउने, इन्डियाको विभिन्न स्टेटहरूमा टुर गराउने, त्यो टुरिङ प्रोग्रामहरू पनि आउन सक्दैन अहिलेको अवस्थामा. हो एउटै
के गर्न सकिन्छ? ठिक छ, यहाँ धेरै कर्पोरेटहरू छन्, नेपालमा प्राइभेट सेक्टर त छ नि, स्ट्रङ छ नि त, तिनीहरूसँग त्यति क्यापेसिटी छ कि नेपाल टिमलाई कुनै पनि ठाउँमा लान सक्छ. ठिक छ, यस्तो अवस्थामा, यस्तो सङ्क्रमण कालमा यदि तिनीहरू अगाडि बढेर नेपाली क्रिकेटलाई यदि सहयोग गर्छ भने मलाई लाग्छ कि त्यो हाम्रो लागि धेरै ठुलो गिफ्ट हुन्छ. होइन दाइ, कसरी बेनिफिट लियो? तपाईँले इन्टरनेसनल क्रिकेटलाई राम्ररी बुझ्नु भएको छ, मलाई भनिदिनुहोस् न. हामी भारतको छेउमा छौँ, पाकिस्तान हामीसँग नजिक छ, श्रीलङ्का हामीसँग नजिक छ, बङ्गलादेश पछिल्लो समय इमर्जिङ एउटा क्रिकेट नेसनको रूपमा बाहिर आएको छ. उनीहरूसँग चाहिँ थुप्रै चाहिँ डोमेस्टिक क्रिकेटको चाहिँ स्वरूपहरू, प्रारूपहरू चाहिँ हामी देखिराखेका छौँ. नयाँ नयाँ केटाहरू चाहिँ हिजोसम्म नेपालका अन्डर 19सँग खेलेका केटाहरू आज चाहिँ ए लेभलका गेमहरू चाहिँ खेलिराखेका छन्. उनीहरूको एक्सपोजर हेर्दाखेरि चाहिँ लाग्छ हाम्रो केटाहरूमा त्यस्तो किसिमको एक्सपोजर किन नहुन सकेको. कारण के हो भन्दाखेरि त हामी त यहाँ त राजनीति रूपमा चाहिँ पुरै जेलिएका छौँ. क्रिकेट मात्रै भइदियो भए त यो हुने रहेछ, राजनीति पनि रहेछ क्रिकेटमा भन्ने कुरा त देखियो. अब ख्यान आवश्यक रहेनछ नेपाल क्रिकेट डेभलपमेन्टको लागि, विकल्प चाहियो भन्ने जस्तो अवस्था आएको हो. होइन, बोर्ड त चाहिन्छ. किन कस्तो छ भने कुनै पनि राष्ट्रमा त्यहाँको डोमेस्टिक बोर्ड नभइसकेपछि के हुन्छ, अथोरिटी जुन छ नि आइसिसीको त्यो लिन गाह्रो हुन्छ. डोमेस्टिक बोर्ड चाहिन्छ नै, तर त्यसमा फेरि मैले त्यही कुरा गरेँ. जसरी यो राजनीतिको हस्तक्षेपको कुरा गर्नुभयो भने मलाई लाग्छ हरेक विश्वको कुनै पनि ठाउँमा जानुभयो भने अलिअलि हुन्छ, नहुने होइन. तर मेन कुरा के छ भने जसरी केही कुरा सिस्टमको कुरा आयो, राजनीतिक हस्तक्षेप भयो, केही कुरामा चाहिँ इन्टरफेरेन्स होला, केही कुरामा अलिकति डिस्टर्बेन्स होला, तर यदि सिस्टम स्ट्रङ छ भने प्रोग्रामहरू आफै रन भइरहेको हुन्छ, त्यो रोकिँदैन कि. हामी कहाँ के भयो, अलिक सिस्टम चाहिँ कमजोर भयो, हामीले सिस्टमलाई चाहिँ बनाउन सकेनौँ. कस्तो भयो भने मैले एउटा डिसिजन गरेँ, अर्को एकजना आएर त्यो डिसिजनले होइन यो डिसिजन हुँदैन यो हुन्छ, फेरि तेस्रोले होइन यो हुँदैन यो हुन्छ. किनकि हामीमै कस्तो भयो भने एकरूपता भएन. हाम्रो जुन जसरी नेपाल क्रिकेट सङ्घकै कुरा गरौँ, सायद कतै कतै ल्याकिङ छ कि हामीले सबैले एक ठाउँमा चाहिँ ल्याउन नसक्नुको पनि यो कारण हो. र अर्को कुरा कस्तो हो, जसरी मैले धेरैचोटि सुने, नेपालमा क्रिकेट नबुझेको मान्छे आयो भने क्रिकेट बिग्रिने हो, क्रिकेट बुझेकै मान्छे हुनुपर्छ क्यानमा सबै. म त्यो पक्षमा छैन. मलाई यदि सोध्नुहुन्छ भने किन धेरै, तपाईँ यदि वर्ल्डकै यदि यसो हेर्नुभयो भने क्रिकेट नजानेको मान्छे, अफगानिस्तानकै कुरा गर्नुभयो भने जब पहिलो सिइओ डक्टर छ त्यो क्रिकेट उसलाई थाहा थिएन, तर उसले यसरी पाकिस्तानको सिस्टम बना, अफगानिस्तानको सिस्टम बनाइदियो कि अहिले त्यो सिस्टममा जो आइरहेछ सबै त्यो सिस्टममा हुनको लागि, म्यानेजर हुनको लागि क्रिकेट बुझ्नु पर्दैन, खालि उसले चाहिँ म्यानेजरियल पार्ट एस्पेक्ट हेर्ने हो. क्रिकेट अपरेसन फिल्डमा यसरी क्रिकेटलाई कसरी अपरेट गर्ने, त्यसमा मलाई लाग्छ क्रिकेट जानेको मान्छे हुनुपर्छ. किनकि स्ट्रक्चरको बारेमा थाहा हुँदैन अरूलाई, तर कमसेकम फन्डिङ कसरी ल्याउने, होइन, म्यानेजमेन्ट कसरी चलाउने, कुन किसिमले चाहिँ लाने, इन्फ्रास्ट्रक्चर डेभलप गर्ने, क्रिकेट म्यानेजमेन्ट या भनौँ न जसरी क्रिकेट जानेका मान्छेहरूले त्यो कुराहरू दिने हो कि, ल यसरी गर्ने हामीले, त्यो एउटा कमिटी बनाएर, ल क्रिकेट अपरेसनल कमिटी भनौँ न, डेभलपमेन्ट कमिटी भनौँ न, त्यसमा चाहिँ क्रिकेट जानेको मान्छे हुनुपर्छ. किन उसले दिएको कुराहरू, ल हामीले यो गर्नुपर्छ, हामीले यति इन्फ्रास्ट्रक्चर चाहिन्छ, हामीलाई ग्राउन्ड चाहिन्छ, हामीलाई के भन्छ इन्डोर चाहिन्छ, या हामीलाई प्र्याक्टिस के भन्छ नेटहरू चाहिन्छ हरेक जिल्ला हरेक क्षेत्रहरूमा, त्यो कुरा उसले दिएपछि हो अब यो कसरी फन्डिङ गर्ने त. उसले के गर्छ भने त्यो उसको रिलेसन आफ्नो भन्नु बिजनेस रिलेसन होला, इन्टरनेसनल के भन्छ वेलफेयर होला, त्यसबाट उसले वर्क गर्ने हो, त्यहाँबाट उसले बजेट चाहिँ निकासा गर्ने हो, अनि त्यो बजेटहरू एलोकेट गरेर त्यसमा चाहिँ इन्भेस्ट गर्ने हो. जस्तै अब ठाकुर सर यहाँसम्म आइपुग्दाखेरि अब लामो समय तपाईँहरूले चाहिँ क्यानलाई माया गरेर यहाँसम्म ल्याउनु भएको छ, अहिलेको अवस्थामा आइसकेपछि अब क्यानलाई डिजल्भ गरेर नयाँ बोर्ड गठन पो गर्ने हो कि? बोर्ड गठन अब अहिले चाहिँ एउटा हाइप भन्ने वर्ड निकालेको छ. मलाई यो थाहा छ कि 2005-2004 हामी जब क्यानमा पहिलोचोटि जाँदाखेरि हाम्रो जीवनरामजीले चाहिँ नि पहिलोचोटि बोर्डको कुरा गर्नुभएको थियो. यो अहिलेको कुरा होइन, यो 2004-2005 आइसकेको कुरा. तर त्यो बेलाको तत्कालीन अध्यक्षजीले के भन्नु भन्नुभयो भने बोर्डमा गएपछि हाम्रो सबै प्रपर्टीहरू गभर्मेन्टमा जान्छ, हामी अहिलेसम्म अझै पनि इन्डिपेन्डेन्टली फाइनेन्सियल्ली हामी स्ट्रङ हुन सकेका छैनौँ, हामी अझै पनि गभर्मेन्टको फन्डिङमा बाँच्नुपर्ने हुन्छ. त्यसले गर्दाखेरि आजको मितिमा बोर्ड भन्ने बित्तिकै हामी टुमरै बोर्डमा जानु सक्ने स्थिति छैन भनेर जीवन रामजीलाई उहाँले त्यो बेलामा भन्नुभयो. यो 2004-2005 कुरा हो. उहाँ त्यो बेलामा सदस्य सचिव हुनुहुन्छ जीवन रामजी, म पनि थिएँ बोर्डमा, त्यो भन्नुभयो. अब अहिले बोर्ड भन्ने वर्ड कहिले निस्किन्छ भने जब खेलकुद परिषदले भनेको कुरा या खेलकुद मन्त्रीज्यूले भनेको कुरा क्रिकेट सङ्घमा लागू हुँदैन सक्दैन नि, अनि बोर्ड आउँछ. बोर्ड भन्ने वर्ड त्यति बेला निस्किन्छ. जसरी म तपाईँलाई भन्छु, हाम्रो युवराज लामाजीको पालीमा पनि
आखिरमा गएर बोर्डको कुरा निक्ल्यो. उहाँले पनि यसो दुई तिनजना खेलाडीहरूलाई राखेर एउटा चाहिँ मिटिङ गराउनु भयो, बोर्ड बनाउनु पर्छ भनेर, अनि एउटा फाइल अगाडि बढ्नु. अहिले पनि सदय सचिवज्यूले के गर्नुभयो भने हाम्रो जब इलेक्सन रोकिँदैन भन्ने कुरा उहाँले देखेपछि उहाँले आफू पनि बस्नुभयो, फेरि दुई तिनजना खेलाडीलाई लिएर आउनुभयो, राख्नुभयो. केही त मेकानिजम होला नि दाइ. हैन बोर्ड भनेको असल तपाईहरुको क्यान भर्से राखेबो, क्यान भर्से हामी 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 क्यान भर्से राखेबो होइन, हामी क्यान भर्से मन्त्रालय होइन. हामी के भने क्यान भनेको चिजलाई चाहिँ नि मन्त्रालयले राखेपछि आफ्नो अनुकूलताको लागि चलाउनु खोज्यो. लास्ट टाइम पनि हामीलाई मुद्दा लाग्ने बित्तिकै, लाग्ने बेलामा विनय पाण्डेजीको एउटा तीन सदस्यीय कमिटी बनाइदिनु भयो. त्यो बेला मन्त्रीज्यूले राखेपछि मन्जुरी नहुँदा नहुँदै पनि मन्त्रीज्यूले बनाइदिनु भयो. त्यसको विरुद्धमा पनि मुद्दा हालेर हामी स्टे लिएर बस्नु पर्यो. अब अहिले पनि आएर उहाँ अहिलेको चाहिँ नि मन्त्रीज्यूले के भन्नुभयो हामीलाई थाहा छैन, तर राखेपछि सदस्यज्यूको चाहिँ नि आफ्नो चाहिँ नि दुना नसुत्तिने बित्तिकै अहिले उहाँले के गरिदिनु भयो, एउटा चाहिँ यो कमिटी हालिदिनु भयो. यो भएको जस्तै उहाँहरूको होइममा उहाँहरूको चाहिँ डाइरेक्सनमा चलेन, उहाँहरूको पर्सनल इन्ट्रेस्ट भएन कि यो राखिदिने. अनुराग भाइ, यसमा सोलुसन केही पनि गाह्रो छैन. हामीले चाहिँ अहिले जुन बडीहरू छन् त्यो बडीको चाहिँ एउटा न्युट्रल फिगर चाहिँ नि हाम्रो सदस्य सचिवज्यूले राखेर हाउ टु मुभ अहेड भनेर यो दुइटै बडीलाई एक ठाउँमा राखेर, किन आइसिसीले पनि त्यही भनिहाल्छ, एउटा बडी मात्रै भएर हुँदैन, तिमीहरू दुइटै बडी सँगसँगै बस र अगाडि बढ्नलाई चाहिँ हामी यदि सरकारमाथि तिमीलाई विश्वास छैन भने हामी पनि मिडिएट गरिदिन्छौँ है भनेर आइसिसीको टिम एनर्सनजीले प्रष्ट भन्नुभएको छ हामीलाई. र उयो अग्रिड, किनभने हामीले के भन्यो भने हामी इलेक्टेड बडी, हाम्रो पछाडि 37 जिल्ला छन्, हाम्रो पछाडि 9 क्षेत्र छन्, हाम्रो दायित्व उनीहरूप्रति छ धेरै. र अर्को तदर समितिको दायित्व भनेको त एउटा कलमको दायित्व हो. आजको मिटिङमा उसले सदर सचिवले चाउनु भयो भने ल तदर समिति डिजल्भ भनिदिन्छ, डिजल्भ हो अनि एउटा मात्रै सँग आउँछ. तर उहाँ के भन्दै हुनुहुन्छ, मुद्दा पहिला हाल्नेले मुद्दा झिक्नु पर्यो भन्नुहुन्छ. हामीले मुद्दा पहिला हालेकै होइन, तदर समिति जब आयो त्यसपछि मुद्दा हाल्यो, हामीले त पहिला मुद्दा हालेकै होइन. उहाँलाई अब अहिले तत्काल चाहिँ अब त तपाईँहरूले चाहिँ खेलकुद मन्त्रीजीसँग प्रधानमन्त्रीजीसँग भेट्नुपर्ने भयो त. होइन, हामीले त खेलकुद मन्त्रीजीसित त यो ऊभन्दा पहिला त भेटेकै हो हामीले. उहाँले चाहिँ आफ्नो लाचारी नै देखाइदिनु भयो कि चाहिँ नि मैले भनेको कसैले पनि सुन्दैन. अब योभन्दा विडम्बना के होला त हामी भनौँ, मैले भनेको एउटा कर्मचारी पनि नोमिनेसन हुन सक्दैन. त्योभन्दा खेलकुद अब खेलकुद सदस्यज्यूले त हाम्रो इलेक्सनभन्दा अगाडि धेरैचोटि भेट भएको हो, तर इलेक्सन भएपछि उहाँसित भेट भएको छैन. तर उहाँको सर्टेन मान्छे र हाम्रो सर्टेन साथीभाइहरूको भेट भएको छ कि हाउ टु मुभ अहेड. त्यो हुँदा हुँदै पनि आइसिसीको आयो तपाईँहरूप्रति, तपाईँहरू क्रिकेट खेललाई अगाडि बढाउने कुरा गर्दै हुनुहुन्छ, क्रिकेट खेललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने कुरा गर्दै हुनुहुन्छ, खेलाडीहरूको यो कारवाही पछि चाहिँ खेलाडीहरूले यहाँहरूप्रति धारणा चाहिँ के बनाउने, यहाँहरूलाई चाहिँ अब कसरी कुन प्रस्पेक्टिभबाट हेर्ने, कसरी चाहिँ ट्रिट गर्ने. खेलाडीहरूको धारणा हामीप्रति गलत हुनुपर्ने काहीँ पनि ठाउँ छैन, किनभने यो लास्ट इलेक्सन, यो अहिले भएको इलेक्सन होइन, चितवनको इलेक्सन पछि खेलाडीहरूले पाउने भत्ता पनि त्यही बेलामा सुरु भयो, मन्थली स्यालेरी त्यही बेलामा सुरु भयो, खेलाडीको चाहिँ नि अक्षय कोष त्यही बेलामा सुरु भयो, र प्राइभेट हाउसेस र तिनवटा विभागीय टिमले खेलाडी राखेर भत्ता दिएको पनि त्यही बेलामा हो. कुनै पनि एउटा नेसनल टिममा जाने खेलाडीले एट अ मोमेन्ट क्यानबाट पाउने भत्ता, खेलकुद परिषदबाट पाउने र एकचोटि 2 लागि एउटा चाहिँ प्राइभेट संस्थाले पनि दिएको थियो सबैजनालाई, 2-2 चाहिँ खेलाडी राखेर गर्दाखेरि एटलिस्ट 35-40,000 रुपिज पर मन्थ कुनै पनि बेला पाउँथ्यो. तर लास्ट टाइम 6 लागि क्यानले भत्ता दिएन भन्दाखेरि मिडियाले के प्रिज गरिदियो, तलब नदिने अनि खेलाडीले भात कसरी खाने भन्छ. त्यो बेलामा एउटा चिज भन्न सकिएन कि यो 6 कन्ट्राक्ट त 6-6 हेर्ने हो, किनभने 6 को मान्छे खेलाडी. अघि विनयजाले भने जस्तै अब त आइसिसीले त क्यानको विवाद भइसकेपछि यहाँहरूको त नामै सुन्न चाहिँ. गलत कुरा हो त्यो, चाहिँ म प्रष्ट भन्छु गलत कुरा हो. उहाँले चाहिँ अलिकति नबुझेर भन्नुभयो होला त्यो भावे त. आज पनि तपाईँले ऊ हेर्नुहोस् आइसिसीको विज्ञप्ति हेर्नुहोस्, क्रिकेट एसोसिएसन अफ नेपाल एन्ड द एडहक कमिटी फर्मड बाई द नेसनल स्पोर्ट्स काउन्सिल भनेर एड्रेस गरेको छ. अझै पनि आइसिसीले हामीलाई क्रिकेट एसोसिएसन अफ नेपाल र अर्कोलाई एडहक कमिटी भनेर एड्रेस गरेको छ. त्यसले र हामीलाई उसले प्रष्ट बोलाएर हामीसित मिटिङ राखेको छ र तिमीहरूसित मिलेर अगाडि बढौँ र तिमीहरूले चाहिँ दिएको धारणा. केही दिनपछि चाहिँ अब नेदरल्यान्डसँग अर्को चाहिँ गेम हुने
स्केजुलहरु चाहिँ बाहिर आएको छ अब कसले तयारी गर्ने यसको कस्तो छ भने यसको कस्तो नि हाम्रो डोमेस्टिक स्ट्रक्चर जस्तै हामीले नेपाल टेलिकम सित एग्रीमेन्ट गरेछ वर्षको 1.5 करोडको हाम्रो वाईवाई जिउदै छ त्यो टुर्नामेन्टहरु त हामीले इन्टर डोमेस्टिक सर्किट त हामी गर्न सक्छौ नि यो दुईटा क्यानको चाहिँ वाद विवाद हामीले इन्टर्नली सल्झाउन सक्यौं र खेलकुद परिषदको चाहिँ उसमा सजाउन सक्यौँ भने त हामीले त्यो त खेल्न सक्छौँ नि हामी त्यो बिचमा यो दुईवटा टिमबाट एउटा भएपछि विनयजीले भने जस्तै सरकारको हिसाबले एउटा चाहिँ अगाडि चाहिँ नि ल आइसिसीलाई वी आर वान यसलाई चाहिँ हामीले तिमीहरूले भनेको चिज हामी गराउँछौँ अब हाम्रो हस्तक्षेप हुँदैन तिमीले चाहिँ एटलिस्ट अहिले सुरुमा चाहिँ एउटा ट्रायल पिरियड देऊ र चाहिँ हामीलाई चाहिँ मान्यता देऊ र तिम्रो फन्डिङ देऊ उसको फन्डिङ आउने भनेको हामीलाई यसपालि वर्ल्ड कप यसपालि गएर हाम्रो चाहिँ नि डब्लुसिएलको लागि हो अन्डर 19 वर्ल्ड कप र अन्डर 19 सिनियरको क्वालिफाई गरेर हाम्रो $9,00,000 वर्षको आउँछ यिनीहरूसितबाट तर त्यो चाहिँ नि स्कोर कार्ड बेस्ट छ एउटा $4,50,000 यो अरू अरू चाहिँ नि हाम्रो डब्लुसिएलको लागि आउँछ $3,00,000 75,000 हाम्रो वर्ल्ड कप क्वालिफायरको लागि आयो अर्को 75,000 चाहिँ तपाईँको T20 वर्ल्ड कप खेलेको लागि आयो त्यो $9,00,000 आउँछ तर त्यो $9,00,000 हामीले कुनै पनि इन्फ्रास्ट्रक्चरको लागि होइन यो पैसा यो चाहिँ नितान्त पैसा त आउँदो रहेछ बिनाय दाई त्यो पनि लो होला नि त राजनीतिक रूपमा त्यो पनि एउटा समस्या त होला नि यसमा अर्को कुरा हुन्छु हामीले पैसा आए पनि त्यसको चाहिँ नि हरेक एउटा टेम्प्लेट भन्ने एभ्री 3 मन्थ्समा हामीले पठाउनु पर्छ र त्यो 3 मन्थ्सको टेम्प्लेट कम्प्लिट भएर उसलाई त्यो खर्च चित्त बुझेपछि उसले अर्को 3 मन्थ्सको पैसा पठाउँछ हामीलाई यो राइट बिनाय दाई अब विदेश खेलाडीहरूको कुरा गर्दाखेरि यो कारवाही पछि अब हामी गेम खेल्न जान्छौँ कुनै इन्टरनेसनल खेलाडीहरूको मोरलमा चाहिँ यसले चाहिँ कतिको असर पार्छ र बिहेभ एटिच्युडको कुराहरू जुन क्रिकेटमा महत्त्व राख्दछन् यी कुराहरूमा त्यसको इम्प्याक्ट चाहिँ कसरी देखिन्छ यो खेलाडीलाई मात्रै होइन यो हामी जो पनि बाहिर जाँदाखेरि सायद मलाई लाग्छ जहाँ गयो यही कुरा आउँछ कि तिम्रो बोर्डको के कुरा भइरहेछ किन यस्तो भइरहेछ तिनीहरूले त्यो समाधान गर्न सक्दैन भनेपछि कस्तो भने बदनामी अलि बढी भयो होइन सायद मलाई लाग्छ यसमा हामीले यदि पहिल्यैदेखि सचेत भएको भए कि यसको चाहिँ इम्प्याक्ट यस्तो हुन्छ अरे होइन भोलि गएर बदनामी हुन्छ आइसिसीले ब्यान गर्छ किन आइसिसीले बारम्बार चाहिँ हामीलाई चेतावनी दिएको हो नि त होइन यदि त्यसलाई हामीले एकदम सिरियसली लिएको भए मात्र म नेपाल क्रिकेट सङ्घ या वर्तमान या भनौँ न एडहक कमिटीको कुरा म गर्दिनँ यो सबैको समग्रको कुरा हो होल नेपालीको यो भनौँ न विचारणीय कुरा हो यसमा गभर्मेन्ट पनि त्यतिकै चाहिँ के भन्छ जिम्मेवार हुनुपर्छ यो राष्ट्रिय खेलकुद परिषद त्यतिकै जिम्मेवार हुनुपर्छ र नेपाल क्रिकेट सङ्घका जति पनि दुइटै कमिटीका सदस्यहरू हुनुहुन्छ उहाँ सबैले यो जिम्मेवारी लिनुपर्छ किन कसैले यो भन्नुहुन्छ कि होइन यो के भन्छ यो जुन ब्यान गर्यो या जुन सस्पेन्सनको कुरा आयो त्यो चाहिँ त्यसमा हामी इन्भल्भ छैनौँ हाम्रो कारणले हुँदैन भनेर मलाई लाग्छ कोही पनि यसबाट पछिल्लो पाउनुहुन्न त्यो नेपाल सरकार किन नहोस् या क्यानका दुइटै पक्ष जस्तै यहाँले इन्टरनेसनल क्रिकेटलाई बुझ्दै गर्दाखेरि यो एउटा सर्टेन पिरियडको लागि मात्रै हामी ब्यान भएको छौँ कि यो लामो समयसम्मै गर्नेछ होइन यदि यो कन्टिन्यू रह्यो भने यो चाहिँ एक्सटेन्ड हुँदै जान्छ यदि हामीले सल्युसन ल्यायौँ र आइसिसीलाई विश्वास दिलाउन सक्यौँ कि होइन यो चाहिँ ठिक छ जे भयो भयो अब यसमा चाहिँ हामीले फेरि कस्तो छ भने आइसिसीले फेरि सिस्टम हेर्छ उसले हेर्छ कि तिमीले यो ल्यायो फेरि भोलि हुँदैन भने कसरी विश्वास गर्नु त त्यो कुरा पनि आउँछ के छ भने कि त इलेक्सनलाई नै हामीले चाहिँ प्राथमिकता दिने इलेक्सनका के प्रति क्राइटेरिया त ठिक छ इलेक्सनमा यदि आइसिसी या एसिसी अहिले छैन भनौँ होइन आइसिसीका कोही रिप्रेजेन्टेटिभ आउँछ उसले चाहिँ आफ्नो आइसिसीका रिप्रेजेन्टेटिभको कुरा आयो राखेपका रिप्रेजेन्टेटिभको कुरा आयो या खेलकुद मन्त्रालय कहाँ कहाँबाट आउने हो त्यो इलेक्सनमा तिनीहरूको रोबरमा यदि मलाई लाग्छ इलेक्सन भयो भने त्यो झन् सजिलो हुन्छ कि त्यसपछि कसरी राजनीति मुक्त गर्न सकिन्छ सायद मलाई लाग्छ त्यसको लागि होइन राजनीति बाट पूर्ण मुक्त गर्न त मलाई लाग्छ सक्दैन किनकि बोर्डहरू पनि केही न केही इन्फ्लुएन्स हुन्छ होइन किन भोलि गएर क्याबिनेटमै यो कुरा गयो क्याबिनेटबाटै यदि कुरा भयो भने त्यो पनि के हुन्छ जुन किसिमको अहिले भइरहेछ सायद त्यो किसिमको हुँदैन बोर्ड भइसकेपछि किन जसको उदाहरण हामीले हेऱ्यौँ भने बङ्गलादेशमा हेरौँ इन्डियामै हेरौँ बिसिसिआई भनेको आजभन्दा 15 वर्ष अगाडिको बिसिसिआईको स्थिति र अहिले बिसिसिआईको स्थिति धेरै फरक छ बिसिसिआईमा हेऱ्यौँ भने मन्त्रीहरू पनि बनाएको छ के भन्छ त्यहाँको अध्यक्ष भनेपछि त्यो मैले के भने राजनीतिकबाट चाहिँ कम्प्लिटली अलग गर्न चाहिँ सकिँदैन तर के छ राजनीतिसँग जोडिएर पनि
त्यो पनि मान्छेको धारणा के हुनुपर्छ क्रिकेटको डेभलपमेन्ट प्रायोरिटी चाहिँ क्रिकेट हुनुपर्छ प्रोफेसनलिजम कसरी ल्याउने मैले त्यही भने मैले किन यो कुरा भने कि क्रिकेट जानेकै मान्छे हुनुपर्छ म्यानेजमेन्टमा या प्रेसिडेन्टमा भन्ने जरुरी छैन त्यसको यही कारण हो उसले प्रोफेसनलिजम ल्याउनु पर्यो क्रिकेट कसरी अपरेट गर्ने त्यसको लागि त मलाई लाग्छ जति क्रिकेट जान्नुभएको छ उहाँले गर्न सक्नुहुन्छ तर जसरी केही पदहरू छन् नि जसमा यदि त्यस्तो मान्छेहरू आउँछ जसमा वेट छ जसले इन्टरनेसनल एफेयर राम्रो ह्यान्डल गर्न सक्छ जसले धेरैभन्दा धेरै चाहिँ स्पोन्सरहरू ल्याउन सक्छ क्रिकेटलाई व्यावसायिक बनाउन सक्छ त्यस्तो व्यक्ति यदि आइदियो भने मलाई लाग्छ क्रिकेट नेपालको क्रिकेट अहिले हामी बङ्गलादेशलाई हेरौँ भने बङ्गलादेश किन यति माथि आयो बिपिएलले गर्दा र प्लस त्यसका खेलाडीहरू अहिले आइपिएलदेखि अरू पनि देशहरूमा गएर त्यहाँको चाहिँ प्रिमियर लिगहरू हामीलाई के लागेको छ भने हामी भारतसँग नजिक हुँदै गर्दा आइपिएलमा खेलाइदिएला हाम्रा केटाहरूलाई तर कम्तीमा हाम्रा खेलाडीहरूलाई त्यहाँको चाहिँ बी लेभलको गेमहरू पनि मात्रै खेलाइदियो भने त वर्षभरि त एङ्गेज त हुन्छ नि कम्तीमा त्यहाँ डोमेस्टिक क्रिकेटका यति प्रारूपहरू देख्छौँ हामी हजुर होइन नेपाली खेलाडीले आइपिएल खेल्न सक्दैन भने भन्न सकिन्न किन एसोसिएट कन्ट्रीहरूलाई पनि त अब बिस्तारै यिनीहरूले चाहिँ त्यसमा भनौँ न इन्भल्भ गर्न खोजिरहेछ नि त आइपिएलले होइन बिपिएल खेल्न सक्छ जसरी श्रीलङ्कामा पनि प्रिमियर लिग सुरु हुन लागेको छ त्यो खेल्न सक्छ जसरी पाकिस्तानको कुरा भयो या अरू ठाउँमा भनौँ न जब क्वालिफायर खेल्यो T20 क्वालिफाई भइसकेपछि हामी वर्ल्ड कप खेल्यौँ पारसलाई कसरी इन्भाइट गर्यो त्यहाँ एमसिसीले होइन किन उसको पर्फर्मेन्स हेरेर उसले गरेको चाहिँ उसले जे मेहनत छ त्यसको चाहिँ प्रतिफल पो त्यो भयो भोलि गएर पारसले या अरू पनि खेलाडीले आइपिएलले चाहिँ त्यसलाई नलिएर भन्न सकिन्न तर त्यसको लागि मेन के छ प्लेटफर्म खोइ त पारसले कहाँ देखाउने कि म प्लेयर हो या ज्ञानेन्द्र या जति पनि खेलाडी छन् नेपालीहरू म मात्र चाहिँ एउटा पारस मात्रै भनिनँ किन पारस पनि त्यसमा त्यसले कहाँ देखाउने त म सक्षम छु म आइपिएल खेल्न सक्छु म बिपिएल खेल्न सक्छु म विदेशमा गएर त्यहाँको काउन्ट्री खेल्न सक्छु इङ्ल्यान्डमा गएर काउन्ट्री खेल्न सक्छु इङ्ल्यान्डमा गएर पनि हाम्रो खेलाडीहरूले काउन्ट्री खेले श्रीलङ्कामा गएर त्यहाँको डोमेस्टिक खेले कसरी देखाउने त जबसम्म उसले देखाउन सक्ने प्लेटफर्म हुँदैन हामीले दिँदैनौँ भने मलाई लाग्छ कसरी अरूले चाहिँ त्यसलाई क्याम्पकै हो र एसोसिएसनकै हो अल्टिमेटली र गभर्मेन्टको त्यसमा चाहिँ पूर्ण रूपमा सहयोग हो जस्तै अब चाहिँ ठाकुर सर अन्त्यतिर आइपुग्दाखेरि यो इस्युलाई सेटल डाउन गर्नको लागि यहाँहरूको तर्फबाट क्याम्पको औपचारिक हुनुभएको हुनाले मैले सोधेँ यहाँहरूको तर्फबाट प्रयास चाहिँ कसरी अगाडि बढाउनु भएको छ हामीले यसमा चाहिँ नि अब अहिले तपाईँलाई भनिसकेको छु कि एज इलेक्टेड क्याम्पको एउटा चाहिँ पार्ट भावेर हामीले मैले चाहिँ नि यसमा चाहिँ हामीले खेलकुद परिषदसित र उहाँहरूको चाहिँ जो सम्बन्धित मानिसहरूसित यसलाई कसरी हामीले सल्टाएर हामीले चाहिँ नि एउटा चाहिँ नि व्हाइट पेपर प्रेजेन्ट गरेर चाहिँ आइसिसीमा गएर नाउ दिस विल नट बी रिपिटेड एन्ड क्यानको अहिलेको जुन एउटा रिस्ट्रक्चर गर्न सकिन्छ एज अ इलेक्टेड बडी भनेर रिस्ट्रक्चर गर्न सकिन्छ त्यो एउटा गरेर र त्यसमा चाहिँ नि राष्ट्रिय खेलकुद परिषदको एउटा ठप्पा लगाएर उहाँहरूको चाहिँ त्यसमा चाहिँ नि एउटा चाहिँ ग्यारेन्टीको कि अब हामी सहितको हामीले गयौँ भने चाहिँ नि हामीले चाहिँ नि डेफिनेटली कि यो चाहिँ नि क्रिकेट सङ्घको बारेमा चाहिँ नि एउटा चाहिँ पोजिटिभ मेसेज उसलाई के भन्छ यो उसलाई आइसिसीलाई दिन सक्छौँ र डेफिनेटली आइसिसी पनि चलाउने त हामी जस्तै क्रिकेट खेलाडी नै हुन् होइन हाम्रो यो एरियाको सब कन्टिनेन्टको भेरी ठुलो से छ उहाँहरूले चाहिँ मान्नुहुन्छ र नेपालको क्रिकेटलाई चाहिँ यसरी नै डाउन द ड्रेन चाहिँ जान दिनुहुन्न भन्ने फिलिङ छ हाम्रो धन्यवाद दिदी आशा गर्छु तपाईँहरूको प्रयासले सार्थकता पाओस् हाम्रो नेपालीको चाहिँ इज्जत प्रतिष्ठा चाहिँ ती बोकेका चाहिँ हाम्रा खेलाडीहरूले तिनीहरूको चाहिँ खेल चाहिँ नमरोस् क्रिकेट चाहिँ नमरोस् र क्यानले गर्नुपर्ने र सरकारले गर्नुपर्ने सबैको यदि एकमत भयो र सबैले चाहिँ यसलाई गम्भीरतापूर्वक लियो भने सायद मलाई लाग्छ यसो सेटल डाउन गर्न धेरै टाइम लाग्दैन र धेरै ठुलो कुरा पनि होइन धन्यवाद दिइदिनु भयो धन्यवाद तपाईँलाई पनि धन्यवाद क्रिकेट र क्रिकेट खेलाडीलाई क्यानले कहिले पनि मर्न दिँदैन यो चाहिँ आश्वासन धन्यवाद आशा गर्छु थ्याङ्क यू भेरी मच दर्शकहरू आजको कार्यक्रममा हामी नेपालको क्रिकेटको भविष्यको बारेमा कुराकानी गर्यौँ आशा गरौँ यो तिता मिठा पलहरू केही दिनका लागि मात्रै हुनेछन् नेपाली क्रिकेट र हाम्रा खेलाडीहरूको भित्र रहेको क्रिकेट कुनै पनि हालतमा मर्न दिनु हुँदैन हाम्रा खेलाडीहरूले बोकेका चन्द्र सूर्य सहितको झन्डा सधैँ विश्व क्रिकेटमा फहराउने बाटो चाहिँ हामीले अझ बनाउनु पर्दछ तपाईँ हाम्रो पनि दायित्व हो तपाईँ हाम्रो ठाउँबाट पनि हामी सरकारवालालाई झकझक्याउने प्रयास गरौँ स्टेटलाई झकझक्याउने प्रयास गरौँ र सरकारवालाहरूले तदारुकताका साथ यो विषयलाई
सेटल राउन्ड गर्नुपर्दछ। आजको लागि स्टेट टक यति नै, सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार। एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन।